Hello guys. धन यो बोकेर चाहिँ जाने हो अब यही चाहिँ बेलुका डिनरमा चाहिँ एउटा सिमला यो पकाउने हो मेरो खुट्टा हेर्नु मैला भइसक्यो मैला Very good, very good. अरे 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 अर्को पनि ट्यालेन्ट देखाइहाल्छु म त सबैजना आमैहरू आफैहरू ल्यानको ल्यान खुट्टा चाहिँ खुट्टा चाहिँ बितोक सबैजनालाई चाहिँ खाना लिन्छु खाना दिनुहोस् यिनीहरूलाई हेलो मेरो युट्युब फ्यामिली सबैजनालाई खाम्री म अनि म चाहिँ यहाँनिर यस्तो भिडियो गर्दैछु बाहिर के गर्नु अब पानी परेकै छ अनि म चाहिँ अलिकति अहिले भर्खरै नुहाइधुवाइ गरेर चाहिँ अलिकति बसेको किन मार्गी लागिरहेको थियो नि त अन्त मार्गी लाग्दाखेरि चाहिँ मलाई त्यही साह्रो के भन्नु अब मैले न मैले खालको फिल भएर चाहिँ अन्त नाक चिङ आएकै नाक चिलाएको होइन सो त्यही भएर म चाहिँ नुहाएर चाहिँ एकदम फ्रेस फिल भइरहेछ अनि घाम थियो घाम अनि घाम पनि छैन अन्त त्यहाँदेखिको के भन्छ यो उयो पनि छैन के भन्छ लाइट पनि छैन लाइट थियो भने अलिकति टाइम बस्नु त्यो पनि छैन के गर्नु यस्तै छ अनि म चाहिँ यसो अलिकति घुम्नु आएको अनि यहाँनिर चाहिँ मकै खास अस्ति मकै रोपी थियो नि त मकै छरेको थियो होइन सो मकै चाहिँ उम्रेको छ कि छैन भनेर चाहिँ म चाहिँ यस्तो घुम्दै आएको होइन अलिकति पानी पनि रोक्यो सो गाइस हेरौँ है त बारी अनि अयो नाक चिलाउनु जाति भन्नु चाहिँ सबसे भन्दा अगाडि म मकै देखाउनु भन्दा अगाडि चाहिँ म चाहिँ यहाँनिर यस्तो नि आमाको टेक्निक हेर्नुहोस् है हाम्रो मदर इन लको एकदमै के भन्छ दिमाग चाहिँ एकदम खतरा छ यहाँनिर यस्तो भारी रहेछ कुखुराले सबै खर्साइदिन्छ नि त तपाईँले देख्नु भयो होला कुखुराले पुरा बदमास गरेर चाहिँ खुट्टाहरूमा घरिको चाप्पा लगाइदिन्छ घरिको त्यो ग्रिन हाउसको प्लास्टिकसँग जुत्ता बनाइदिन्छ के गर्छ हो सो हिजो चाहिँ फेरि खुट्टा बाँध्यो होइन अनि बिचरा हिँड्नु पनि नजाने खर्चाउनु पनि नजाने धन्न दुःख सुखा खाना चाहिँ खानु सक्दो रहेछ अनि यो चाहिँ इस्कुस रोपेको आमाले होइन अन्त म चाहिँ अब तपाईँलाई मकै देखाउँछु है त मकै चाहिँ यस्तो रहेछ यस यहाँ आउँदो रहेछ सानो आउँदो रहेछ यस्तो दामी क्या त हो माई गड यहाँनिर अब सबै आउनु थालेछ यहाँनिर चाहिँ यहाँ परर पनि आउँदैछ सानो छोटो यहाँ चाहिँ लाइन सोइङ गरिरहेछ अब स्कुल यहाँनिर तल स्कुल छ होइन सो स्कुलमा चाहिँ अझै छुट्टी भएको छैन अझै 2:30 हुँदैछ अन्त 2:30 हुँदैछ नि अन्त कस्तो खालको दिन भने चाहिँ रात पर्नु आँटेको जस्तो त्यस्तो खालको परिरहेछ नि त कस्तो हरेस लाग्दैछ अन्त आज चाहिँ लुकिट पनि फर्किहाल्यो लुकिट चाहिँ गान्तोक गएको छ होइन साथीहरू कस्तो डेन्जरवाला उयो हुँदैछ नि हावा चल्दैछ पुरा हलाउँदैछ रुखहरू खतरा छ खतरा हावा चाहिँ एकदम खतरा मलाई हावासँग डर लाग्छ सबै चिजसँग डर लाग्छ हावा पानी आगो डरपोक हो म डरपोक हामी मान्छेको मात्रै कति रुम टुर अरे होम टुर अरे कति गर्नु होइन सो आज चाहिँ यो कुखुराको एकदम चिकनको होम टुर पनि गरिदिउँ यो चाहिँ अर्को सानोको ग्रुपको रुम चाहिँ यता छ अनि यो चाहिँ सिडी होइन यसलाई चाहिँ खोल्दै पधार्नुहोस् है नानीहरू पधार्नुहोस् हो खुट्टा चाहिँ देख्यो होला खुट्टा चाहिँ अझ कुखुराको खुट्टा बाँधिरहेछ त्यही भएर चाहिँ यहाँ निक्लिनु सक्छहरू यो चाहिँ यस्तो डरलाग्दो चाम्रो रहेछ कि सो मैले यो सिडीलाई चाहिँ यहाँ बस्छ हो अनि चाहिँ मैले यो हास्यासँग यस्तो कट्याउने हास्या पनि साह्रै राम्रो रहेछ अब चाहिँ निक्लिन्छ
अब यिनीहरूलाई चाहिँ म खाना लिइदिन्छु खाना दिनुपर्छ यिनीहरूलाई यहाँनिर चाहिँ कुखुराको ट्रेजरिसहरू छ नि त्यो दुईजनालाई चाहिँ यहाँ अलग्गै दिनुपर्छ अनि ठुलोहरूलाई अलग्गै दिनुपर्छ नभए चाहिँ एकदम फाइटिङ चलिहाल्छ नि यो ठुलोहरू चाहिँ भेरी ब्याड छ कि त्यही भएर जल्दी जल्दी खाऊ थप्पड़ मारो थप्पड़ डॉग थप्पड़ मारो थप्पड़ मारो स्कूल तो फिर आई गए नहीं मिंटू पनि आइगयो अरे उसको कलर देखेर गाइस म चाहिँ के भन्छ यो आलु टिप्न जान्दैछु बारीमा अनि चाहिँ तल कुखुराहरू पस्दै रहेछ छु मेरो उहिले मैला भयो अन्त चाहिँ बारीमा चाहिँ सानै आलु टिप्न जान्दैछु होइन म चाहिँ यो पनि लिएर जान्दैछु अनि यसमा चाहिँ म खन्दै लाउनु पर्यो नि कस्तो डरलाग्दो हावा चल्दैछ अनि चाहिँ म छिटो छिटो खाना सब्जी पकाइहाल्ने हो अनि चाहिँ खाएर चाहिँ स्लिपिङ गर्नुपर्छ जल्दी जल्दी से ठिक है गाइस अन्त यो चाहिँ मेरो यो चाहिँ डोजरले खनेको डोजरले समिट डोजरले आलु खनेको यो चाहिँ एउटा रहेछ यहाँनिर चाहिँ म चाहिँ खने राख्दैन सानो होइन कि यो चाहिँ मेरो लागि ठुलो बारी हो अनि चाहिँ यहाँदेखि चाहिँ मैले यसो जब चाहिन्छ तब चाहिँ म यो टिप्दै लाने हो अनि चाहिँ आज चाहिँ म यो र सिमरा यो चाहिँ बेलुका डिनरको लागि हो यस देखो यहाँ पर भी है इधर भी है नीचे यस यहाँ पर भी है यस बड़ा बड़ा पैसा है यत्रो बोल्न यत्रो नहीं गाइस गाह्रो छ भर्खरै लाइट आयो फोन पनि चार्ज गर्नुपर्ने छ अनि चाहिँ एडिट पनि गर्नुपर्ने छ है अन्त एडिट गर्नुलाई चाहिँ ब्याट्री चाहिन्छ सो चार्ज गरिराख्नुपर्ने छ फोन चाहिँ कस्तो भर्खरै लाइट आयो नि नभए त थिएन नि लाइट पनि हाम्रोमा त ओके गाइस यो चाहिँ मेरो भयो हाल डन यो बोकेर चाहिँ जाने हो अब यही चाहिँ बेलुका डिनरमा चाहिँ यो र सिमरा यो पकाउने हो मेरो खुट्टा हेर्नु न मैला भइसक्यो मैला को जुन चाहिँ भिडियो चाहिँ आज अपलोड गर्दैछु है किनभने हिजो हाम्रोमा लाइटै थिएन लाइटको चाहिँ पुरा प्रब्लम भयो किन यति डरलाग्दो हावा आयो सो मेरो ब्याट्री चाहिँ पुरै डाउन भइसकेको थियो होइन सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उयो गर्नु पाइनँ नि त भिडियो अपलोड गर्नु नै सकेन सो आज म अपलोड गर्दैछु अनि चाहिँ आज पनि मैले केही भिडियो क्याप्चर गर्नु पाइनँ
केही चिज पनि मैले क्याप्चर गर्नु पाइनँ किनभने चाहिँ मेरो ब्याट्री चाहिँ के भन्नु मेरो सबै कुरा मोबाइलबाटै हुन्छ सो मोबाइल चाहिँ सुत्तेकै थियो सो अघि कति 6 बजी कतितिर लाइट आयो त्यही भएर चाहिँ मैले चाहिँ अब चार्ज गरेर चाहिँ अब चाहिँ भिडियो अपलोड गर्छु होइन अनि एडिट पनि गरिसक्यो एनिवेज अन्त भोलिको चाहिँ पर्सि आउँछ होला भिडियो होइन भोलि चाहिँ के भन्छ एउटा हाम्रो गाउँमा पूजा हुँदैछ होइन सो त्यही भिडियो लिएर आउँदैछु ओके अनि तब तक तपाईँहरू वेट गर्नु होला अनि टेक केयर बाई बाई